हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको नयाँ श्रृङ्खलामा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। कार्यक्रम लिएर हामी दैनिक रूपमा आउने गर्छौँ। एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा फरक फरक समयमा यो 1 घण्टाको कार्यक्रम हो। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम। विशेष गरी स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू हाम्रो यस कार्यक्रमका सामग्री रहने गर्छन्। ती जानकारी सँगसँगै हामी केही सन्देशहरू पनि प्रस्तुत गर्छौँ अनि केही व्यक्तिहरूसँगका कुराकानी पनि प्रस्तुत गर्छौँ। अहिले के भइरहेको छ, स्वास्थ्यको क्षेत्रमा नयाँ उपलब्धि के भइरहेको छ, त्यो चर्चा पनि गर्ने गर्छौँ। अनि सँगसँगै दर्शकवृन्द हाम्रो जीवनशैली यतिखेरको परिप्रेक्ष्यमा हाम्रो स्वास्थ्य राम्रो बनाउन कस्तो हुनुपर्छ त्यो पनि चर्चा गर्छौँ। अनि कहिले भने स्थानीय स्तरले गरेका राम्रा प्रयासहरूको पनि कुराकानी गर्ने गर्छौँ। अर्थात् कतै प्रशंसा पनि गर्छौँ, कतै खबरदारी पनि गर्छौँ। समग्र रूपमा स्वास्थ्यका कुरा हुन्छन् यो कार्यक्रममा। नीति निर्माणका कुरा पनि गर्छौँ। हामी समृद्धि खोजिरहेका छौँ, हामी सुख खोजिरहेका छौँ। त्यो कसरी भेटिन्छ, त्यसलाई के चाहिन्छ? धन दौलतले मात्र त समृद्धि भेटिँदैन, सुख भेटिँदैन, स्वास्थ्य पनि राम्रो हुनुपर्छ। हो, यसै कुरालाई मध्यनजर गर्दै हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। आज पनि हामीसँग केही मिश्रित तर महत्त्वपूर्ण जानकारीहरू रहेका छन्। आउनुहोस् ती विषयवस्तुतिर प्रवेश गरौँ। दर्शकवृन्द, जब स्वास्थ्यको कुरा आउँछ सुरुमै यतिखेर हामी कोरोना भाइरसको नाम लिन बाध्य हुन्छौँ नचाहेर पनि। कोरोना भाइरसको अहिलेसम्म औषधि पत्ता लागेको छैन, भ्याक्सिन बजारमा आइसकेको छैन। यद्यपि भ्याक्सिन बजारमा ल्याउन केही संस्थाहरूले, केही उत्पादक कम्पनीहरूले लागिरहेका छन् र अन्तिममा पुगेका छन् त्यो तयारीको। अब 1-1.5 महिनाभित्र भ्याक्सिन आउँछ भन्ने कुरा लगभग निश्चित भएको छ। भ्याक्सिन त बन्दैछ, संसारमा धेरै कम्पनीहरूले बनाइरहेका छन्। तर हामीहरूको दिमागमा एउटा प्रश्न यतिखेर नाचिरहेको छ, खेलिरहेको छ। के भने नेपालमा कहिले आउँछ भ्याक्सिन? नेपाल सरकारले तयारी के कस्तो गरिरहेको छ? आज हामी यो विषयमा एउटा विशेष सामग्री प्रस्तुत गर्दैछौँ। सरकारले प्रयास गरिरहेको छ, एउटा कोष नै खडा गरिसकेको छ। त्यसका लागि हामीले सुनेका छौँ। के हो त यो कुरा? यथार्थ कुरा हामी एकैछिनमा प्रस्तुत गर्नेछौँ। अनि दर्शक महानुभावहरू, आज हामी अलिकति बालबालिकाको पनि कुराकानी गर्दैछौँ। स्वास्थ्यको कुरा गर्दा बालबालिकाको स्वास्थ्यको कुरा झनै अगाडि आउँछ, किनभने बालबालिकाहरू त्यसै पनि संवेदनशील हुन्छन्। बालबालिकाहरूलाई यतिखेरको समयमा कसरी बचाउने, कोरोना भाइरसको सङ्क्रमणबाट कसरी बचाउने, चिसो मौसम सुरु भएको छ कसरी यसबाट जोगाउने, अनि अहिले हामीले स्वास्थ्यमा ध्यान नदिँदा उनीहरूको भविष्य कस्तो हुन्छ, यी विविध विषयमा हामी आज एउटा अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण कुराकानी गर्दैछौँ। अर्थात् आजको स्वास्थ्य संवादमा एकजना चिकित्सकसँग बालबालिकाको विषयमा हामी समग्र कुरा गर्दैछौँ। त्यसैगरी आज हामीसँग अर्को एउटा पनि सामग्री रहेको छ, जीवनशैली। हाम्रो जीवनशैली अहिलेको परिप्रेक्ष्यमा कस्तो हुनुपर्छ, हाम्रो खानपान कस्तो हुनुपर्छ, हाम्रो अभ्यास कस्तो हुनुपर्छ, हाम्रो दैनिकी कस्तो हुनुपर्छ, कस्तो भयो भने हामी कोरोनाबाट बच्न सक्छौँ, अन्य रोगबाट बच्न सक्छौँ, हामीले लामो जीवनयापन गर्न सक्छौँ, त्यो पनि फुर्ती साथ। चिकित्सक के भन्छन् यो जीवनशैलीको विषयमा पनि आज हामी अलिकति कुराकानी गर्नेछौँ। साथमा विभिन्न सामाजिक सन्देशहरू त हामी प्रस्तुत गर्छौँ नै। सुरुमा भने भ्याक्सिनको विषयमा हामीले तयार पारेको एउटा विशेष रिपोर्ट हेरौँ। नेपालले विश्व बजारमा कोरोना भाइरस कोभिड-19 को खोप आउन साथ खरिद गर्ने गरी तयारी गरिरहेको छ।
कोरोना भाइरस कोभिड-19 को खोप आउनासाथ खरिद गर्न कोष समेत खडा गरिएको छ। खोप खरिद गर्न सरकारले खोप उत्पादन गरिरहेका देशहरूलाई कूटनीतिक नोट पठाएको छ भने विभिन्न कम्पनीसँग छलफल अघि बढाएको छ। कोरोना विरुद्ध तेस्रो चरणको खोप परीक्षणमा रहेका भारत, चीन, अमेरिका, बेलायत, जर्मनी, रुस र अस्ट्रेलिया लगायत मुलुकलाई कूटनीतिक नोट पठाइएको छ। सरकारले अध्यादेश ल्याएर खोप भित्र्याउन रहेका कानुनी बाधा समेत फुकाइसकेको छ। खोप ल्याउने विषयमा स्वास्थ्य सेवा विभाग स्थित बाल स्वास्थ्य तथा खोप शाखाले सबै प्रक्रिया अद्यावधि गर्ने जिम्मा पाएको छ। विश्व स्वास्थ्य सङ्गठनले थालेको कोभ्याक्स अभियान अन्तर्गत आउने खोप र व्यवसायगत हिसाबले विश्व बजारमा आउने जुनसुकै खोप नेपाल ल्याउन सरकारले तयारी गरिरहेको छ। सहुलियतको खोप र व्यावसायिक रूपमा खरिद गर्ने दुवै थरी खोप नेपाल ल्याउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँगै विभिन्न निकायले समन्वय गरिरहेका छन्। खोप नेपाल ल्याउन विज्ञ समूहले बनाएको योजनासहितको प्रस्ताव मन्त्री परिषदबाट पारित भएर स्वास्थ्य, अर्थ र परराष्ट्र मन्त्रालयका 3 सचिव सम्मिलित कार्यदललाई जिम्मा दिएको छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्डमा परेर अभियानको रूपमा प्रयोगमा आउने भएपछि जुनसुकै खोप नेपालले पाउने सरकारले जनाएको छ। खोपको अहिले संसारभरि के भइरहेछ भने अध्ययन, अनुसन्धान र परीक्षणहरू भइरहेको छ। हामीले खोपको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर एउटा प्रिन्सिपल प्रपोजलहरू नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत गरिसकेका छौँ। त्यो प्रिन्सिपल प्रपोजलको आधारमा चाहिँ अब हामीले यसका 8वटा थीमेटिक एरियाहरू हुँदो रहेछन्। अब खोप कुनै परीक्षण र अनुसन्धानबाट सफल भयो भने कुन खोप चाहिँ नेपालमा ल्याउने भन्ने कुराहरू हुन्छ र त्यो खोपका लागि कति स्रोत र साधनको आवश्यकता पर्छ, खोप लगाउने जनशक्ति कति चाहिन्छ, खोप कतिलाई लगाउनुपर्छ भन्ने मोटो हामी आवश्यकता आकलन चाहिँ गरिसकेका छौँ। सँगसँगै कोभिड-19 को खोपको लागि एउटा ग्लोबल एलायन्स पनि छ, त्यसलाई गाभी भनिन्छ। त्यो एलायन्समा हामी इलिजिबल भइसकेका छौँ, हामी त्यसको मेम्बर छौँ, त्यससँग पनि हामी आबद्ध भएको छौँ। अहिले सरसर्ती हेर्दाखेरि गाभीको एलायन्सबाट चाहिँ हामी टोटल जनसङ्ख्याको 20% खोपहरू त्यहाँबाट प्राप्त गर्छौँ, 20% प्राप्त गर्छौँ भनिएको छौँ र केही समय पछाडि चाहिँ त्यो सङ्ख्या बढेर चाहिँ 30% पनि प्राप्त गर्न सकिन्छ होला। अब हामीले लगाउनु पर्ने खोपको मात्रा सङ्ख्या कति हो भन्दाखेरि अहिले कोभिड-19 को परीक्षण गरिएको खोप चाहिँ के छ भन्दाखेरि 9-14 वर्षभन्दा मुनिका बालबालिकालाई गरिया छैनन्। 15 वर्षभन्दा माथिकालाई गर्दाखेरि हामी करिब 72% पपुलेसनमा चाहिँ जनसङ्ख्यामा चाहिँ यो खोप लगाउनु पर्ने हुन्छ। अब खोप पहिला कसलाई लगाउने त? जसले सामाजिक दूरी कायम गर्न सक्नुहुन्न, जसले भौतिक दूरी काम गरेर काम गर्न सक्नुहुन्न, जो फ्रन्ट लाइनमा खटिनुहुन्छ, पहिला त उहाँहरूलाई लगाउनु पर्ने हुन्छ। त्यसपछि कसलाई लगाउनु पर्ला भन्दाखेरि सिनियर सिटिजन्सहरू, 55 वर्षभन्दा माथिका, अनि त्यसपछि अरू दीर्घ रोगीहरूलाई लगाउनु पर्ने हुन्छ। त्यसको आधारमा चाहिँ हामी खोप लगाउने प्राथमिकरणहरू पनि निर्धारण गरिसकेका छौँ। त्यसको अलि डिटेल प्लानिङ हामी गर्दैछौँ, त्यो पनि निर्धारण गरिसकेका छौँ। र अहिले चाहिँ खोपमा चाहिँ करिब चाहिँ 13वटा खोपहरू चाहिँ विश्वभरि नै अन्तिम चरणको परीक्षणमा रहेका छन् र पछिल्लो तथ्याङ्क हेर्दाखेरि केही खोपहरू चाहिँ 4वटा खोपहरू चाहिँ अन्तिम तयारीको अवस्थामा आएको हो कि भन्ने छ। तर आजसम्म पनि कुनै खोपहरू चाहिँ सम्बन्धित देशका तपाईँका नियामक निकायहरूले यो खोप लगाउनका लागि चाहिँ एप्रुभ गरेको तथ्याङ्क हामीले प्राप्त गर्न सकेका छैनौँ। अब हाम्रो चाहिँ खोप चाहिँ 20% चाहिँ गाभी अन्तर्गत हामीले प्राप्त गर्छौँ। अब त्यसपछि बाँकी रह्यो 52% पपुलेसनको लागि चाहिँ अहिले हामी चाहिँ खोपको परीक्षण र अनुसन्धान भइरहेका देशहरूमा चाहिँ हामीलाई खोप उपलब्ध गराउनका लागि चाहिँ परराष्ट्र मन्त्रालय मार्फत चाहिँ हामी एउटा कूटनीतिक पत्राचार चाहिँ गरिसकेका छौँ र त्यसपछि हामी 8वटा थीमेटिक एरियाको टिमहरू बनाएर चाहिँ यसको खोपको रेडिनेसको रूपमा चाहिँ हामी काम गरिरहेछौँ र नेपाल सरकारले खोप नेपालमा ल्याउनका लागि पर्ने आवश्यक कानुनको कहीँ अभाव थियो भने एउटा औषधि ऐनमा अभाव थियो, त्यो पनि अध्यादेश मार्फत जारी गरेर चाहिँ कानुनी सहजीकरण गरेका छौँ। र अब हामीले ल्याउने खोप चाहिँ विश्व स्वास्थ्य सङ्गठनमा सूचीकृत भएको खोप हामीले ल्याउनु पर्ने हुन्छ। कुनै देशको नियामक निकायले त्यसलाई एप्रुभ गरेर त्यो देशको नागरिकको लागि प्रयोग गरेका खोपहरू जुन असल उत्पादन प्रक्रिया अवलम्बन गरेर उत्पादन भएको छन् ती खोपहरू हाम्रो खोप राष्ट्रिय खोप सल्लाहकार समिति छ, त्यो राष्ट्रिय खोप सल्लाहकार समितिले सिफारिस गरेका खोपहरू चाहिँ औषधि सल्लाहकार समितिले एप्रुभ गरिसकेपछि बल्ल नेपालमा खोप ल्याउनु पर्ने हुन्छ। खोपको लगाउने नेतृत्व चाहिँ सरकारले आफैले गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि यो आम नागरिकको जनस्वास्थ्यको विषय भएको हुनाले सरकारको लगानी हुन्छ। करिब चाहिँ यसमा लगानीका लागि पनि हामी लगानीको आकलन गरिसकेका छौँ। पूर्वाधार हामीले एउटा 3 खालका खोपहरू अहिले परीक्षण भइरहेछन्। एउटा 2 देखि 8 डिग्री
टेम्परेचरको खोपहरूको पनि परीक्षण भइरहेछ। अर्को -20 डिग्री टेम्परेचरको खोपहरू पनि परीक्षण भएको छ। अर्को -70 डिग्रीको खोपहरू परीक्षण भएको छ। अब हामीसँग चाहिँ 2 देखि 8 डिग्रीको टेम्परेचरको खोप आयो भने हामीसँग स्वास्थ्य पूर्वाधार अनुकूल छ। यदि -20 को खोप आयो भने हामीसँग 3% मात्रै जनतालाई खोप लगाउने पूर्वाधार हामीसँग छ। अब त्यसलाई हामी न्यूनतम चाहिँ 20% सम्म पहिलो फेजमा लाउने गरी पूर्वाधारको विकास गर्न खोजिरहेछौँ। अर्को -70 को खोप आयो भने हामीसँग पूर्वाधार अहिले छैन। त्यसलाई न्यूनतम चाहिँ हामी एउटा फ्रन्ट लाइनमा काम गर्नेहरूको लागि लगाउने गरी 3% को लगाउनको लागि पनि पूर्वाधार विकास गर्ने क्रममा हामी चाहिँ अगाडि बढिरहेछौँ। यसको चाहिँ अहिलेको चाहिँ एउटा कोल्ड चेन भन्छ, यसको कोल्ड चेन्जको चाहिँ ग्याप एनालाइसिस गरेर चाहिँ पूर्वाधार विकासको काम पनि हामी छिटै सुरु गर्छौँ। र खोपको पूर्व तयारी काम चाहिँ बढीमा अब हामी 21 दिनभित्र तयार गरेर चाहिँ यसको कार्यान्वयनको चरणमा हामी प्रवेश गर्न खोजिरहेछौँ। विश्वमा अरू कुनै देशमा खोप लगाइसकेपछि नेपाल सरकारको निर्णय के हो भन्दाखेरि अरू देशका नागरिकहरूले कोभिड-19 को खोप लगाउँदाखेरि हाम्रो नागरिकहरूले पनि अघि भनिए जस्तै प्राथमिकीकरणको आधारमा खोप लगाउन सुरु गर्नुपर्छ भन्ने हिसाबले नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर हामीलाई निर्देशन दिएको छ। यसको ओभरअल समन्वय र सहजीकरण गर्नको लागि अर्थ सचिव, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिव र परराष्ट्र मन्त्रालयको सचिवहरूले हामीले यसको पूर्व तयारीको कामहरू पनि समन्वयात्मक कामहरू हेरिरहेछौँ र हाम्रा 8वटा टेक्निकल टिमहरूले काम सुरु गर्नुभएको छ। हामी यति ढुक्क छौँ कि हामी अरू देशमा खोपको सुरुवात हुँदाखेरि प्राथमिकीकरणको आधारमा हामी खोप सुरुवात गर्न सक्छौँ। हाम्रा स्रोतहरू यकिन गरिसकेका छौँ र यसको अब जनशक्ति व्यवस्थापनका कामहरू गर्नुपर्ने काममा चाहिँ लागेका छौँ। खोपको आजसम्म हेर्दाखेरि चाहिँ कुनै पनि देशको नियामक निकाय भन्छ, त्यो नियामक निकायले स्वीकृति दिएर खोप लगाउने कुराहरू चाहिँ सुरु नभए हुनाले हामी नजिकबाट यसलाई निहालिरहेछौँ, अध्ययन गरिरहेछौँ। यसको आवश्यकताका आधारमा हामीले उपयुक्त समयमा उपयुक्त निर्णय लिएर चाहिँ खोपको प्रक्रियाहरू अगाडि लिएर जान्छौँ। खोप आउँदैमा पनि कोभिडको सम्पूर्ण रूपमा एकचोटि लगाउन सकिँदैन हामी। अझै पनि हामीले भनेको के हो भन्दाखेरि आजको यो तपाईँको महत्त्वपूर्ण टेलिभिजनमा म आम देशवासीहरूमा दाजु सबैमा म के अनुरोध गर्न चाहन्छु भने हामीले अवलम्बन गर्ने कोभिड-19 को रोकथाम र नियन्त्रणको लागि र उपचारको एउटै मात्र बाटो हो हामीले भनेको एसएमएस भनेका छौँ। हामी मास्कहरू लगाउँ, भौतिक दूरी कायम गरौँ, हामी चाहिँ तपाईँको एउटा पटक साबुन पानीले हात धौँ र अथवा हामी साबुन पानी नभएको ठाउँमा चाहिँ सेनिटाइजरले प्रयोग गरौँ र हाम्रा तपाईँको नाक, कान, मुख र आँखाहरू चाहिँ जोगाउँ र हामी भौतिक दूरी कायम गर्न सक्यौँ भने मलाई लाग्छ हामीले कोभिडको रोकथाममा महत्त्वपूर्ण योगदान गर्छौँ। यो जनस्वास्थ्यका मापदण्डको पालना गर्नलाई नागरिकहरूको एउटा सहयात्रा, सहयोगी भूमिका नभइकन चाहिँ गाह्रो हुँदो रहेछ। किनभने हामी कोभिडको नियन्त्रण भनेको के हो भन्दाखेरि एउटा हामीले जारी गरेका जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने र तपाईँको अर्को चाहिँ के भन्दाखेरि चाहिँ हामी राज्यप्रति अथवा एक अर्काप्रति हामी सङ्क्रमित हुन सक्छौँ, सार्न सक्छौँ भनेर हामी सचेत हुने, सजग हुने, यो नै एउटा महत्त्वपूर्ण हाम्रो एउटा औषधि अहिलेको लागि भएको हुनाले चाहिँ यसलाई नै हामी गर्नुपर्ने हुन्छ। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय चाहिँ कोभिड रोकथाम नियन्त्रणको लागि चाहिँ र उपचारको लागि चाहिँ हामी पूर्ण प्रतिबद्ध छौँ। सरकारले यसको उपचार र परीक्षणको जिम्मेवारी पनि सरकारले लिएको छ। त्यो अनुसार साधन स्रोतको विन्यास पनि हामी गरिरहेछौँ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। अहिलेको समय कोरोना महामारीको समय हो, हामी सबैलाई थाहा भएकै कुरा हो। कोरोना सङ्क्रमणले गर्दा विश्वव्यापी नै समस्या भइराख्दा नेपाल अछुतो रहेन र सँगसँगै यहाँको सङ्क्रमणको दर पनि अहिले बढ्दै नै गइराखेको छ।
सङ्क्रमण दर बढ्दै जाँदाखेरि हामी मान्छेहरूको चाहिँ डर चाहिँ घटिराखेको छ र सँगसँगै सायद आत्मबल चाहिँ बढेको छ। यति भन्दै कतिपय सङ्क्रमित व्यक्तिहरूलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने तथ्य चाहिँ हामीसँग छ र यो भनेको एकदम नराम्रो चिज हो। तपाईँ हामी जसको भए पनि परिवार कसैलाई सिकिष्ट भएर आइसियुमा राख्नु पर्यो भने अहिलेको समयमा हामीले परिवारले नजिकै बसेर हामीले सेवा पनि गर्नु पाइराखेका छैनौँ। यति कठिन समयमा यो कोरोनालाई चाहिँ हामीले डर कम गरेर यसलाई लापरवाही तरिकाले चाहिँ लिन मिल्दैन। भन्नुको मतलब अहिलेको समयमा पनि हामी सजग रहनै पर्छ। यो सर्न सक्ने सम्भावनालाई कम गर्न रोकथाम गर्नको लागि हामी अनुशासित हुनै पर्छ। त्यो भनेको हामीले मास्क लगाउनै पर्छ। कोही सम्भावित सङ्क्रमित व्यक्ति अगाडि पछाडि छ भन्ने कुरा हेक्का राखेर हामीले आफूले पनि मास्क लगाउनु पर्यो र अरूलाई पनि मास्क लगाउन उत्प्रेरणा गर्नु पर्यो। सँगसँगै अनावश्यक ठाउँहरूलाई छोइछोतो गर्नु पनि भएन। आफ्नो हात धुनु पर्यो अथवा नभए हामीले चाहिँ सेनिटाइजर प्रयोग गर्नु पर्यो र अनावश्यक ठाउँमा भिडभाडमा जाने काम गर्नु भएन। शारीरिक दूरी बढाउनै पर्छ। यो यति कुरा चाहिँ अझै पनि हामीले त्याग्ने बेला होइन, यसलाई चाहिँ अवलम्बन गर्ने बेला हो। यो महत्त्वपूर्ण छ। सबैलाई चाहिँ यति अवलम्बन गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सँगसँगै म एक मुटु रोग विशेषज्ञको हिसाबले मुटु रोग भएका बिरामीहरूलाई पनि कतिपय अवस्थामा मलाई कस्तो होला के होला भन्ने डर लागिराखेको होला। मुटु रोग भइराखेका व्यक्तिहरूलाई अहिले अस्पतालसम्म गएर देखाउन पनि अप्ठ्यारो भइराखेको होला। यसमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको लक्षण केही नयाँ आएको छ भने कृपया यहाँहरूले आफ्नो चिकित्सकलाई सम्पर्क गर्नुहोस् अथवा अस्पताल आउनुहोस्। यदि लक्षणहरू केही पनि आएको छैन भने आफूले खाइराखेको नियमित औषधिहरू सेवन गरिराख्नुहोस्। आफूलाई बलियो बनाउनुहोस्, आत्मबल बढाउनुहोस्, शारीरिक अभ्यास गर्नुहोस्, अनावश्यक खानेकुराहरू धेरै नखानुहोस्, हिँडडुल धेरै अनावश्यक हिँडडुल नगर्नुहोस् र एकदमै लक्षण भनेको के भनेदेखि कथम कदाचित छातीमा पीडा भयो, सास फेर्न गाह्रो भयो, मुटुको धड्कन एकदम बढ्दै गयो र रिङ्गट लाग्यो, एकदमै अप्ठ्यारो महसुस भयो भनेदेखि चाहिँ अस्पताल आउनुहोस्। यदि होइन भनेदेखि चाहिँ अहिलेको समयमा पनि हामी नर्मल जस्तै गरेर साधारण जस्तै गरेर घरमै बसेर पनि आफ्नो उपचार निरन्तर गर्न सक्छौँ र यो निरन्तरता दिने बेलामा कोरोनाबाट हुन सक्ने सङ्क्रमणलाई पनि ध्यान पुर्याउँ र यसकोबाट परै बसेर यसलाई रोकथाम गरौँ। यति गऱ्यौँ भने हामी मुटुकै रोग लागे पनि हामीलाई चाहिँ स्वस्थ रूपमा जीवनयापन गरिरहे अगाडि बढ्न सक्छौँ। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणलाई कुकुरले टोक्यो। ओहो, साउनपानी लिएर आउँदा छिटै ल्या। नारायण हो काँटोको कुकुरले। कुकुर हेर्नुहोस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खै टोकेर भाग्यो। भुसिया हो कि? कुकुर साउन पानी। ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुहोस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। दर्शकवृन्द, यतिखेर यहाँहरू कार्यक्रम स्वस्थ जीवन हेर्दै हुनुहुन्छ। एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट यो कार्यक्रम फरक समयमा दैनिक रूपमा प्रस्तुत हुने गर्छ। हामीले बारम्बार यो कुरा भन्दै आएका छौँ। साथै सामाजिक सञ्जालहरूमा पनि छन्। हामी एक किसिममा विस्तृत जानकारी पक्कै पनि दिन्छौँ। एक किसिम बालबालिकाको स्वास्थ्यको कुरा गरौँ। कोरोना भाइरस नयाँ भाइरस हो। यसले कसलाई छिट्टै आक्रमण गर्छ, के हुन्छ भन्ने सुरुमा थाहै थिएन। पछि पत्ता लागेको छ दीर्घ रोगीहरू र ज्येष्ठ नागरिकहरू यसबाट बढी प्रभावित हुन्छन्। सँगसँगै बालबालिकाको स्वास्थ्यमा पनि हामीले यो समयमा बढी ध्यान दिनुपर्छ। विज्ञहरूले यो भन्दै आएका छन्।
त्यसो भए यतिखेरको समयमा बालबालिकाको स्वास्थ्यमा कसरी ध्यान दिने? अब हामी एकैछिन स्वास्थ्य संवादमा यो प्रश्नको उत्तर खोज्ने प्रयास गर्दैछौँ। फेरि अर्को कुरा, यतिखेर बालबालिकाहरू स्कुल जान नपाएर घरमै छन्। कतै धेरै मोबाइल टेलिभिजन हेर्दा हेर्दै मानसिक स्वास्थ्यमा असर परिएको छैन, आँखा लगायतका स्वास्थ्यमा असर परिएको छैन, यो पनि हामीले खोज्नुपर्ने भएको छ। यी समग्र कुराकानीहरू अबको स्वास्थ्य संवादमा हामी प्रस्तुत गर्दैछौँ। एकजना चिकित्सकसँग हामीले कुराकानी गरेका छौँ। आउनुहोस् यो संवाद हेरौँ। नेपालमा कोरोना भाइरस सङ्क्रमित मध्ये 10 वर्ष मुनिका 5,000 भन्दा बढी बालबालिकामा सङ्क्रमण देखिएको छ। विश्व नै कोभिड-19 सङ्क्रमणले आक्रान्त भएको बेला 18 वर्ष मुनिका बालबालिका लगायत गर्भवती, सुत्केरी, अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिक र दीर्घरोगीहरू बढी यो जोखिममा रहेका छन्। कोभिड-19 को कारणले बालबालिकाको शारीरिक तथा मानसिक स्वास्थ्यमा गम्भीर असर परेको छ। बालबालिकाहरूको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता वयस्कको भन्दा कम हुने, अझै गरिब र कुपोषित बालबालिकाहरूमा रोगको जोखिम बढी हुने विशेषज्ञहरूको भनाइ छ। लामो समय मास्कको प्रयोग, सामाजिक दूरी, आइसोलेसन, क्वारेन्टिन, विद्यालय बन्द जस्ता सङ्क्रमण नियन्त्रणका उपायहरूले पनि बालबालिकाको मानसिक स्वास्थ्यमा असर परेको छ। बालबालिकाहरूलाई कोरोनाको सङ्क्रमणबाट बचाउने उपायहरूबारे बालरोग विशेषज्ञसँग हामीले संवाद गरेका छौँ। हजुर, चिसो सिजनमा चाहिँ धेरैजसो बच्चाहरूलाई श्वास प्रश्वास सम्बन्धी रोगहरू बढी देखिन्छ हैन। श्वास प्रश्वास सम्बन्धी रोगहरू चाहिँ नाकबाट सुरु हुन्छ हैन, फोक्सोमा पुगेपछि अन्त्य हुन्छ है। यो सम्बन्धी हुने रोगहरू भनेको चाहिँ रुगाखोकी, कफ एन्ड कोल्ड हैन, त्यसपछि एलर्जिक राइनाइटिस, त्यसपछि भाइरल राइनाइटिस, यो चाहिँ नाक सम्बन्धी रोगहरू भयो हैन। त्यसपछि घाँटीको इन्फेक्सन्सहरू, फेरिन्जाइटिसहरू, टङ्सिलाइटिसहरू, त्यसपछि कानको इन्फेक्सन्सहरू, त्यसलाई सपुरेटिभ अटाइटिस मिडियाहरू भन्छौँ। त्यसपछि श्वासनलीको सुजन, त्यो भनेको दम भनौँ न, त्यो चाहिँ 2 किसिमको हुन्छ। 2 वर्षभन्दा सानो बच्चाहरू हुने दमलाई हामी ब्रोन्कियोलाइटिस भन्छौँ। 2 वर्षभन्दा माथिको बच्चालाई हुने दमलाई हामी ब्रोन्कियल आजमा भन्छौँ। त्यसपछि फोक्सोको सङ्क्रमण, त्यसलाई हामी निमोनिया भन्छौँ हैन। यो भयो। यो बाहेक अब अहिलेको सिजनमा चाहिँ इन्फ्लुएन्जा, अहिले चाहिँ इन्फ्लुएन्जाको सिजन छ हैन। इन्फ्लुएन्जाको बिरामीहरू पनि, इन्फ्लुएन्जा भएर आएको बच्चाहरू पनि ओपिडीमा प्रशस्तै भेटिन्छ। त्यसबाहेक अब अहिलेको भनेको पेन्डेमिक अवस्थामा रहेको कोरोना भाइरस डिजिजहरू, यो चाहिँ श्वास प्रश्वास सम्बन्धी रोगहरू भयो। त्यसपछि अब अर्को चाहिँ पेट सम्बन्धी रोगहरू, त्यसलाई हामी एक्युट ग्यास्ट्रोइन्टेराइटिस भन्छौँ हैन। त्यसको लक्षणहरू भनेको बच्चाहरूलाई चाहिँ भोमिट हुने हैन, पेट दुख्ने, डाइरियाहरू हुने, बच्चालाई खानामा अरुचि हुने हैन, त्यस्तो बच्चाहरू पनि धेरै नै आएको हुन्छ ओपिडीमा। त्यसबाहेक छाला सम्बन्धी रोगहरू, छाला सम्बन्धी रोगहरूमा सबभन्दा बढी कमन भनेको जेरोसिस, छाला सुक्काउने रोगहरू। त्यसपछि स्केबिस, लुतो भन्छौँ हामी हैन, त्यो पनि बढी देखिन्छ। अर्को फङ्गल इन्फेक्सन्स, त्यसलाई रिङवर्म भनेर भन्छौँ। यी चाहिँ कमन छाला सम्बन्धी रोगहरू भयो। अरू भनेको आँखा सम्बन्धी रोगहरू। आँखा सम्बन्धी रोगमा आँखा सबभन्दा धेरै कमन भनेको आँखा पाक्ने रोग, कन्जङ्टिभाइटिस। त्यसपछि आँखाको ढकनीको इन्फेक्सन्स, ब्लेफराइटिस। त्यसपछि आँखा सुक्खा हुने रोग, त्यसलाई हामीले जेरोसिस भनेर भन्छौँ। यी चाहिँ कमन रोगहरू हुन् चिसो मौसममा बच्चाहरूलाई। खास के कारणले हुन्छन् यति धेरै चिसो मौसममा, गर्मीमा भन्दा चिसोमा बढी हुने? हजुर, खास के कारणले हुन्छन् यो रोगहरू चाहिँ? हो, चिसो सिजनमा के हुन्छ भन्दाखेरि बच्चाहरूमा चाहिँ चिसो सिजनमा चाहिँ चिसो हावाहरू बगिरहेको हुन्छ। चिसो सिजनमा इन्भाइरोमेन्टै हाम्रो चिसो हुन्छ हैन। चिसो हावाले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो श्वासनलीमा एक किसिमको सिलियाहरू हुन्छ कि, त्यो सिलियरी एक्टिभिटी भन्छ। त्यसले चाहिँ जस्तै धुलो धुवाहरूलाई, कीटाणुहरूलाई हाम्रो शरीरबाट निकाल्ने टेन्डेन्सी हुन्छ। तर चिसो हावाले चाहिँ त्यो निकाल्ने टेन्डेन्सी घटाइदिन्छ हैन। एउटा रिजन त्यो भयो। अर्को चिसो सिजन चाहिँ शरीरमा त्यो फ्लो हुँदाखेरि फोक्सोमा चाहिँ त्यो शरीरलाई प्रोटेक्सन गर्ने एक किसिमको सेल हुन्छ, त्यसलाई फ्यागोसाइट्सहरू भन्छौँ। त्यो चिसो हावाले त्यसको एक्टिभिटी पनि घटाउँछ हैन। यो 2टा प्रमुख कारणहरू भयो। अरू के हुन्छ भन्दाखेरि चिसो सिजनमा चाहिँ हामीहरू एउटै कोठामा बस्ने, धेरैजनाहरू बस्ने, त्यसलाई अब ओभर क्राउडिङ भन्छ हैन। त्यसरी बस्दाखेरि चाहिँ ट्रान्समिसन एकदम हाई हुन्छ भाइरल इन्फेक्सनको हैन। त्यो भएर पनि चिसो सिजनमा चाहिँ यो बच्चाहरूलाई यस्तो बढी समस्याहरू देखिएको हो।
डाक्टर साहब, रुगाखोकी, इन्फ्लुएन्जा लगायत कोभिडका लगभग उस्तै लक्षणहरू देखिन्छन्। कसरी थाहा पाउने कि यो कोभिड सङ्क्रमण भए अथवा अरू नै कुनै समस्या भएको हो? हजुर, राम्रो क्वेसन सोध्नुभयो। पहिला चाहिँ सबभन्दा धेरै कमन भनेको रुगाखोकी, कफ एन्ड कोल्ड होइन। त्यसमा चाहिँ बच्चाहरूलाई के हुन्छ भन्दाखेरि नाकबाट पानीहरू बग्ने, छिउछिउ आउने होइन, अलिक घाँटी खसखस भएको जस्तो हुने, जिउ दुख्ने, बच्चा धेरै छिटो थाक्ने, त्यस्तो समस्याहरू हुन्छ कफ एन्ड कोल्ड हुँदाखेरि होइन, यो सामान्य रुगाखोकी हुँदाखेरि। तर अरू कमन कुराहरू भनेको इन्फ्लुएन्जा र कोभिडको बारेमा कुरा गर्नुभयो उहाँले होइन। इन्फ्लुएन्जा र कोभिडमा चाहिँ के हुन्छ भन्दाखेरि बच्चालाई अलिक ज्वरो धेरै आउँछ। जस्तै रुगाखोकीमा बच्चालाई खासै ज्वरो आउँदैन, आए पनि लो ग्रेड फिभर भन्छौँ हामी, सामान्य खालको ज्वरो आउँछ। तर यो इन्फ्लुएन्जा र कोभिडमा चाहिँ ज्वरो अलिकति हाई ग्रेड फिभर त्यस्तो आउँछ होइन। यो चाहिँ एउटा मेजर डिफ्रेन्स भयो। अर्को चाहिँ सुक्खा खोकी लाग्छ यो इन्फ्लुएन्जा र कोभिडमा। हजुर, अब यो चाहिँ अब इन्फ्लुएन्जा र कोभिडमा चाहिँ सुक्खा खोकी बढी हुन्छ। त्यो बाहेक अरू कुराहरू चाहिँ जस्तै दुइटैमा, कोभिडमा पनि हुने इन्फ्लुएन्जामा हुने भनेको चाहिँ बच्चालाई पेट दुख्ने, बच्चालाई भोमिट हुने, डाइरियाहरू हुने, टाउको दुख्ने, यो दुइटैमा हुनसक्छ। तर देयर आर सर्टेन क्लुज जसको कारणबाट हामी इन्फ्लुएन्जा हो कि कोभिड हो छुट्याउन सकिन्छ। त्यो भनेको चाहिँ जस्तै सुक्खा खोकी सँगसँगै बच्चालाई सास फेर्न गाह्रो भयो, त्यो भयो भने चाहिँ अब हामीले कोभिड हो कि भनेर शङ्का गर्नुपर्छ। एउटा क्लु त्यो भयो। अहिले पछिल्लो क्रममा स्टडीहरूले के देखाएको छ भने अब बच्चाहरूको 81 खानेकुराको टेस्ट गयो, राम्रै खाइरहेको बच्चामा एकैचोटि खानेकुरामा उसलाई त्यति ध्यान गएन, राम्रोसँग खानाको स्वाद पाएन भने पनि, खान मन गरेन भने पनि अब एउटा चाहिँ कोभिडको शङ्का गर्नुपर्ने अवस्था हुनसक्छ। अर्को भनेको चाहिँ गन्ध थाहा नपाउनु। अब अहिपछि जस्तै किचनतिर जाँदाखेरि अब हाम्रो किचनमा मसलाहरू हामी प्रयोग गर्छौँ होइन, बेसारहरू प्रयोग गर्छौँ, विभिन्न खानेकुराको स्मेल आउँछ होइन। त्यो स्मेल पनि 81 गयो भने त्यो पनि एउटा कोभिडको लक्षण हुनसक्छ। यो चाहिँ इन्फ्लुएन्जामा हुँदैन। सडन लस अफ टेस्ट एन्ड स्मेल यो चाहिँ क्लु हुनसक्छ कोभिडको लागि। थोरै मात्रै फरक हुने भयो इन्फ्लुएन्जा र कोभिड? हजुर, क्लिनिकल्ली कहिलेकाहीँ अब हामी डक्टरहरूलाई पनि अब यो इन्फ्लुएन्जा हो कि कोभिड हो छुट्याउन हामीलाई गाह्रो हुन्छ। अब यो दुईवटा क्लु चाहिँ मैले भनेँ होइन। दुईवटा क्लु भनेको एउटा त्यो गन्धको कुराहरू गरेँ, एउटा खानाको कुराहरू गरेँ मैले, अर्को सास फेर्न गाह्रो हुने, यो चाहिँ कोभिडमा बढी हुन्छ इन्फ्लुएन्जाभन्दा। यो बच्चाहरूलाई कोभिड सङ्क्रमण भयो भने चाहिँ जटिलता हुने सम्भावना चाहिँ कतिको हुन्छ? हो, अब ठुलो मान्छे हेरिकन धेरै अहिलेको स्टडीहरूले अब कोभिड भनेको चाहिँ अब हामी सबै संसारकै लागि एउटा नयाँ रोग हो होइन, योभन्दा पहिला थिएन। यसमा थुप्रै स्टडीहरू भइरहेछ, आजको दिन पनि अहिले पनि नयाँ स्टडी भइ नै रहेछ होइन। अब अहिलेसम्मको स्टडीहरूले, अहिलेसम्मको रिसर्चहरूले प्रमाणित गरेको कुरा के छ भन्दाखेरि कोभिडको इन्फेक्सन चाहिँ ठुलो मान्छे हेरिकन बच्चाहरूमा इन्फेक्सन रेट कम छ पहिलो कुरा होइन। अनि यसको चाहिँ कम्प्लिकेसन्सहरू मोर्टालिटीहरू पनि एडल्ट हेरिकन चाहिँ कम देखिएको छ। उनीहरूलाई समस्या चाहिँ कतिको हुन्छ? समस्या त ठुलो मान्छेलाई जस्तो हुन्छ बच्चालाई नै त्यो समस्या त्यस्तै लक्षणहरू हुने हो, समस्या त्यस्तै नै हुने हो। कोभिडले बढी असर गर्ने भनेको फोक्सोलाई हो सबभन्दा बढी होइन, त्यसपछि मृगौलामा नै असर गर्छ होइन। सेम प्याटर्न हुन्छ, तर इन्फेक्सन रेट, कम्प्लिकेसन रेट र मोर्टालिटी यो तीनटै एडल्टभन्दा बच्चाहरूमा अलिक कम देखिएको छ। पहिले नै निमोनिया भइसकेका बच्चाहरूलाई चाहिँ कोभिड सङ्क्रमण भयो भने कतिको जटिलता हुनसक्छ? हो, अब निमोनिया पहिले भएको बच्चालाई कोभिड थपियो भने चाहिँ त्यसको कम्प्लिकेसन अलिक बढी हुन्छ नर्मल कन्डिसनभन्दा। त्यसको कम्प्लिकेसन जस्तै अक्सिजन धेरै चाहिने, अक्सिजनको मात्रा बढाउनु पर्ने, अलिक कडा खालको एन्टिबायोटिक चलाउनु पर्ने, बच्चालाई भर्नै गरेर राख्नुपर्ने, त्यस्तो समस्याहरू चाहिँ आउन सक्छ। बच्चाहरूलाई चाहिँ अन्य मानिसको तुलनामा कम कोभिड सङ्क्रमण हुन्छ भनिएको छ होइन, वास्तवमा के कारणले होला बच्चाहरूलाई चाहिँ कम सङ्क्रमण हुने? यसको पनि अब देयर आर मेनी हाइपोथेसिस। अब यो पनि रिसर्चको एउटा टपिक हो होइन। अब राम्रो क्वेसन सोध्नुभयो। अब बच्चाहरू जन्मिँदैमा आमाबाट इम्युनिटी लिएर जन्मेको हुन्छ, त्यो इम्युनिटीले चाहिँ 10 वर्षसम्म बच्चाहरूलाई काम गर्छ होइन। त्यही जुन इम्युनिटीले चाहिँ जुनसुकै भाइरल इन्फेक्सनसँग जुझ्न सहयोग गर्छ। अब त्यो भएर एउटा रिजन चाहिँ बच्चाहरूलाई चाहिँ कोभिडको इन्फेक्सन चाहिँ कम देखिएको हो सबभन्दा बढी चाहिँ। अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि कोभिड भाइरसले सबभन्दा बढी असर गर्ने भनेको फोक्सो हो होइन। फोक्सोमा चाहिँ एउटा एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमको एउटा रिसेप्टर हुन्छ, त्यसले चाहिँ त्यो कोभिड भाइरसलाई समातेर फोक्सोभित्र छिराउँछ होइन। त्यसपछि त्यो फोक्सोलाई बिगार्दै जान्छ। त्यो रिसेप्टर, त्यो एउटा मलिक्युल्स चाहिँ ठुलो मान्छेमा चाहिँ डेभलप भएको हुन्छ, बच्चाहरूमा डेभलप भएको हुँदैन।
त्यो भएर भाइरसलाई बच्चाहरूको फोक्सोमा पुगेर मल्टिप्लिकेसन हुन गाह्रो हुन्छ, जुन ठुलो मान्छेमा सजिलो हुन्छ। त्यो भएर कोभिडको इन्फेक्सन चाहिँ बच्चाहरूमा अलिक कम देखिएको हो, देखिए पनि अलिकति सिभिरिटी कम भएको हो, अनि त्यसपछि मोर्टालिटी पनि कम भएको हो भनेर अब अहिले चाहिँ यो नयाँ यो हाइपोथेसिस अब रिसर्चरले त्यस्तो देखाइरहेको छ। बालबालिकाहरूलाई कोभिड सङ्क्रमण भयो भने कस्तो प्रकारको खानपान र जीवनशैली अपनाउनु पर्ने हुन्छ बालबालिकाहरूको हकमा? अब सबै अब कोभिड भनेको एक किसिमको भाइरल डिजिज हो होइन। सबै भाइरल डिजिजहरूमा चाहिँ अब हामीले घरमा आराम गर्ने, प्रशस्त झोलिलो मात्राहरू खाने, अनि पोषणयुक्त चिजहरू खाने, अनि अब हल्का ज्वरो प्रायः सबै भाइरल इन्फेक्सनमा आउँछ त्यस्तो छ भने पारासिटामोलको प्रयोग गर्ने, अब यस्ता कुराहरू गर्ने। अहिले त अब सामान्य अवस्थाका बिरामीहरूलाई कोभिड सङ्क्रमितहरूलाई होम आइसोलेसनमै बस्न भनिएको छ होइन। कस्तो अवस्था भयो भने चाहिँ अनिवार्य रूपमा अस्पताल जानै पर्ने हुन्छ? हो, अहिले मैले अलिकति कुरा गरेँ जस्तै इन्फ्लुएन्जा र हजुरको कोभिडमा सबभन्दा फरक छुट्याउने एउटा आधार भनेको चाहिँ सास फेर्न गाह्रो हुने होइन, मुख्य कारण। अब कोभिडले मुख्यतया असर गर्ने अङ्ग भनेको फोक्सो हो होइन। फोक्सोमा अलिकति कोभिडले धेरै नै असर गरेको छ भने बच्चालाई सास फेर्न गाह्रो हुन्छ होइन। सुक्खा खोकी लागिरहेको बच्चामा एक्कासी सास फेर्न गाह्रो भयो भने त्यस्तो बच्चालाई हस्पिटल लानुपर्छ, एउटा पहिलो कुरा होइन। त्यसबाहेक अब अर्को उच्च ज्वरो, जनरली भाइरल इन्फेक्सन्सहरूमा हल्का ज्वरो आउँछ। यदि बच्चालाई एक्कासी धेरै ज्वरो आयो, 103, 104 हाई ग्रेड फिभर आयो भने त्यस्तो बच्चालाई हस्पिटल लानुपर्ने हुन्छ। अरू भनेको जस्तै बच्चालाई एक्कासी छाती दुख्ने, छातीमा अलिकति गाह्रो भएको जस्तो हुने, अनि बच्चालाई एकदमै धेरै टाउको दुख्ने, बच्चा अलिक धेरै लोसुए हुने, अनि बच्चालाई एकदमै धेरै पेट दुख्ने, भोमिट भएको भई गर्ने, डायरिया भएको भई गर्ने, यस्तो भयो। बच्चा हेर्दा पनि अलिक शिथिल जस्तो देखियो, त्यस्तो छ भने बच्चालाई तुरुन्त अस्पताल लानुपर्छ। यो चिसो मौसमका कारणले भएका अन्य रोगहरूमा चाहिँ कस्तो अवस्था भयो भने चाहिँ बच्चाहरूलाई अस्पताल लानै पर्ने हुन्छ? जस्तै अब अरू रोगहरूमा भयो जस्तै अहिले हामीले इन्फ्लुएन्जाको कुरा गर्दै थियौँ होइन, जस्तै निमोनियाहरू कुरा गर्दै थियौँ, हामीले दमको कुरा गर्दै थियौँ। यिनीहरूमा पनि अलमोस्ट त्यस्तै कम्प्लिकेसन आयो। सामान्य अवस्थामा घरमै उपचार गर्न सकिन्छ, रोग अलिक छिप्पिसकेको छ भने चाहिँ अस्पताल लानुपर्छ। त्यो भनेको एक्कासी बच्चालाई हाई ग्रेड फिभर आयो, धेरै ज्वरो आयो होइन, अनि बच्चाले छिटो सासहरू फेर्यो, बच्चाको कोखाहरू धेरै हान्यो, बच्चा हेर्दाखेरि अलिक सुस्त जस्तो देखियो, बच्चामा धेरै टाउकोहरू दुख्ने भयो, बच्चाले भोमिट गरेको भयो, बच्चालाई अब पेट बेसरी दुख्यो, डायरिया भएको भयो भने अरू रोगहरूमा पनि बच्चालाई तुरुन्त अस्पताल लानुपर्छ। कोभिडकै भनेर बच्चाहरूलाई फरक जाँच केही हुन्छ कि हुँदैन? हो, अब अरू अहिले हामीले कुरा गऱ्यौँ जस्तै इन्फ्लुएन्जा र कोभिडको मोस्ट अफ सिम्पटम्स रिजेम्बल्स, धेरै जसो लक्षणहरू मिल्छ होइन। सर्टन एउटा दुईवटा क्लिनिकल क्लुहरू छ जुन चाहिँ हामीले अहिले डिस्कस गऱ्यौँ। अब हामीलाई पनि कन्फ्युजन हुन्छ कहिलेकाहीँ, त्यस्तो अवस्थामा हामी जाँचहरू गर्छौँ होइन। अहिले कोभिडकै बारेमा कुरा गर्दाखेरि चाहिँ हामी ठुलो मान्छेलाई जस्तै बच्चाहरूलाई पनि स्वाब लिन्छौँ होइन। स्वाब चाहिँ हामीले नाक र घाँटीबाट लिन्छौँ होइन। नजल स्वाबको सेन्सिटिभिटी चाहिँ अलिकति हाई हुन्छ, 60 to 70% जस्तो हुन्छ। थ्रोटको घाँटीबाट पनि हामीले स्वाब लिने गर्छौँ, त्यसको सेन्सिटिभिटी चाहिँ 30% जस्तो हुन्छ होइन। यो दुवै ठाउँबाट हामीले स्वाब लियौँ भने अब त्यो कोभिड भएको नभएको थाहा पाउने चान्स चाहिँ हाम्रो 60 to 70% हुन्छ। अब यो चाहिँ मेन डिफिनेटिभ टेस्ट हो कोभिडको लागि होइन। सेन्सिटिभिटी यसको 60 to 70% भयो भने यसको स्पेसिफिसिटी चाहिँ एकदम हाई हुन्छ होइन, 90 to 100% जस्तै हुन्छ। यो चाहिँ मुख्य जाँचहरू हो। अब अरू जाँचहरू भनेको चाहिँ जस्तै अब बच्चाहरूलाई सुक्खा खोकी लागेको छ, सास फेर्न गाह्रो भएको छ भने हामी एकचोटि छातीको एक्सरे पनि गरेर हेर्छौँ, किनभने कोभिडले सबभन्दा धेरै असर गर्ने भनेको फोक्सोमा हो होइन। फोक्सोमा कतिको असर गरेको छ त भनेर हामी सुरुमा छातीको एक्सरे गर्छौँ। छातीको एक्सरे गर्दाखेरि चाहिँ हामी ग्राउन्ड ग्लास ओपेसिटी भनेर भन्छौँ होइन। सुरुमा चाहिँ एकतिरको फोक्सोलाई मात्रै असर गर्छ कोभिडले, पछि दुवैतिरको अलमोस्ट सबै फोक्सोकोलाई नै असर गरे हुन्छ यसले होइन। अब हामीले हाम्रो भाषामा भन्दाखेरि अब पेरिहाइलर, पोस्टेरियर र पेरिफेरल इन्भल्भमेन्ट हुन्छ यो कोभिडको होइन। त्यसबाट सुरुमा हामी छाती एक्सरे गर्छौँ, त्यसबाट पनि हामीलाई सर्टेन कुराहरू डाउट लाग्यो होइन। बच्चाको कन्डिसन अलिकति बिग्रिँदै गयो, बच्चाको फोक्सोलाई उसले धेरै नै असर गर्यो भने हामी सिटी स्क्यान पनि गर्छौँ। हामी सिटी स्क्यान पनि गरेर उसलाई फोक्सोमा कतिको असर गरेको छ, फोक्सोको नसाहरूलाई कतिको असर गरेको छ, त्यसपछि त्यो ब्रोङ्क्युल्सहरू भन्छ होइन, सानसानो श्वासनलीहरू, त्यसलाई कतिको असर गरेको छ भनेर हामी सिटी स्क्यान पनि गरेर हेर्छौँ। बालबालिकाहरूको लागि कोभिडको उपचार विधिहरू चाहिँ के छन् अहिले? हजुर, अब कोभिड भनेको नि अब एक किसिमको भाइरल इन्फेक्सन नै हो होइन। 80% अफ द केसमा यो अब माइल्ड सिम्पटम अथवा असिम्टोमेटिक पनि हुनसक्छ होइन। त्यसलाई अरू भाइरलको जस्तै उपचार गर्ने हो। त्यो भनेको घरमा आराम गर्ने,
प्रशस्त झोल चिजहरू खाने, पोषणयुक्त चिजहरू खाने, अब जिउहरू दुख्ने, हल्का ज्वरोहरू आउँदाखेरि पारासिटामोलको प्रयोग गर्ने हैन। अब यो चाहिँ सबै भाइरल इन्फेक्सनहरूमा लागु हुन्छ। अलिक कडा खालको चाहिँ कोभिड छ भने चाहिँ उसलाई हस्पिटलमै भर्ना गर्नुपर्छ। त्यसपछि हामी सुईबाट औषधिहरू दिनुपर्छ। बालबालिकाहरूलाई कोभिडको अथवा इन्फ्लुएन्जाको भ्याक्सिन लाउन मिल्छ कि मिल्दैन? म इन्फ्लुएन्जाको बारेमा अलिकति कुरा गरेँ। यो अहिलेको लागि एकदमै रिलेभेन्ट टाइम पनि हो हैन। अब बाई द इन्ड अफ अक्टोबर, त्यो भनेको युजली तपाईँको तिहारपछि हैन चाहिँ आइडियल टाइम हो इन्फ्लुएन्जाको भ्याक्सिन लगाउने है। अब इन्फ्लुएन्जाको भ्याक्सिन चाहिँ अब हामी 6 महिनादेखि माथिको बच्चाहरूलाई लगाउने गर्छौँ हैन। पहिलोचोटि हामी इन्फ्लुएन्जाको भ्याक्सिन बच्चालाई दिइराखेको छौँ भने 2टा डोज दिनुपर्छ 1 महिनाको फरकमा। त्यसपछि चाहिँ इयरली बाई द इन्ड अफ अक्टोबर भनेको युजली जाडो सिजन सुरु हुनुभन्दा अघि तिहारपछि भनौँ न हामीहरूको बुझाइमा, सामान्य बुझाइमा त्यो लगाउँदा राम्रो हुन्छ। इन्फ्लुएन्जाको भ्याक्सिन लगायो भने बच्चाहरूलाई चाहिँ इन्फ्लुएन्जा नहुने चान्स चाहिँ 60 to 80% जस्तो हुन्छ। त्यस्तै अब यहाँले कोभिडको भ्याक्सिनको बारेमा कुरा गर्नुभयो हैन। कोभिडको भ्याक्सिनको बारेमा पनि अहिले चाहिँ त्यो फेज 3 चाहिँ जस्ट क्रस गरेको छ हैन। डिफ्रेन्ट कम्पनीहरूले निकालेको छ है। अलिकति म यो कोभिडको सम्बन्धी भ्याक्सिनको डेभलपमेन्टको बारेमा अलिक थोरै हल्का कुरा गर्छु। यो 5वटा चाहिँ हाम्रो फेजेसहरू हुन्छ हैन। अहिलेको भ्याक्सिन्सहरू भनेको सबै जति कम्पनीहरूले बनाइरहेको छ तिनीहरू सबैले स्टेज 3 क्रस गरेको छ, फेज 3 क्रस गरेको छ हैन। सुरुमा चाहिँ भ्याक्सिन बनाउँदाखेरि चाहिँ हामी एनिमलहरूमा ट्रायल गर्छौँ। त्यसपछि त्यो भनेको स्टेज 1 हो, फेज 1 हो। त्यसपछि फेज 2 भनेको चाहिँ त्यो भ्याक्सिनको सेफ्टी कतिको छ त, त्यसले धेरै एडभर्स इफेक्टहरू गराउँछ कि गराउँदैन, त्यो कतिको सेफ छ भनेर हामी फेज 2 मा हेर्छौँ हैन। अनि फेज 3 मा चाहिँ भ्याक्सिनले कति राम्रोसँग काम गर्छ त हैन, त्यो इफेक्टिभनेस चाहिँ हामीले फेज 3 मा हेर्छौँ हैन। अनि फेज 4 भनेको चाहिँ लिगल कुराहरू हुन्छ हैन। त्यो लिगल कुराहरू भनेको एफडीए ले अप्रुभ गर्नुपर्छ, डब्ल्युएचओ ले अप्रुभ गर्नुपर्छ, त्यो भनेको चाहिँ फेज 4 भयो। अनि त्यो फेज 5 भनेको चाहिँ मार्केटमा जान्छ। जस्तै अहिले चाहिँ डिफ्रेन्ट कम्पनीहरू संसारको जस्तै युएस को, युके को डिफ्रेन्ट कम्पनीहरू एउटा दुईटा म नामै लिएँ हैन। र फाइजर भन्ने एउटा भ्याक्सिन निकालेको छ, त्यो युएस र जर्मन कम्पनी निकालेको भ्याक्सिन हो। त्यसले जस्ट फेज 3 क्रस गरेर फेज 4 को प्रोसेसमा छ। त्यस्तै अर्को मोडर्ना भन्ने भ्याक्सिन पनि छ हैन। त्यो पनि अब युएसमै बनेको भ्याक्सिन हो। त्यसले पनि फेज 3 क्रस गर्यो, अब फेज 4 कै स्टेजमा पुगेको छ। अरू अब अक्सफोर्ड युनिभर्सिटी अफ युके उसले पनि एउटा भ्याक्सिन बनाएको छ हैन। त्यो पनि अब फेज 4 कै हाराहारीमा छ हैन। त्यो भ्याक्सिन चाहिँ बनि नै रहेछ अहिले। अब उनीहरूले चाहिँ त्यो लिगल पर्मिसनहरू लिने कुरा भइ नै रहेछ। युकेले त जस्तै फाइजर भन्ने भ्याक्सिनलाई आफ्नो नागरिकहरूलाई लगाउनको लागि अनुमति पनि दिइसकेको छ रिसेन्टली। अब यहाँ न्युजहरूमा अब थाहा पाइसक्नु भयो होला हैन। भ्याक्सिनको अवस्था चाहिँ यस्तो छ अहिले। यो भ्याक्सिन आएपछि हैन बच्चाहरूले चाहिँ भ्याक्सिन लाउन पाउन सक्ने अवस्था कतिको हुन सक्छ? यस्तो छ, अब हामीले अहिले पनि कुरा गऱ्यौँ हैन। बच्चाहरूमा चाहिँ इन्फेक्सन रेट, कम्प्लिकेसन रेट, मोर्टालिटी रेट एज कम्पेयर टु एडल्ट अलिक कम देखिएको छ हैन। त्यही भएर अब भ्याक्सिन त बच्चाहरूमै लगाउँदा राम्रो हो। तर अहिले नेपाल गभर्मेन्टले चाहिँ बच्चाहरू भन्दा पनि हाई रिस्क ग्रुपलाई लगाउने, जस्तै 65 इयर्स क्रस भएको मानिसहरूलाई, त्यसपछि अरू रोगहरू भएको अरू रोगहरू चाहिँ प्रेसरहरू, सुगर भएको बिरामीहरूलाई, अनि हेल्थ वर्करहरूलाई सुरुमा चाहिँ जो फ्रन्टलाइनमा काम गरिरहनु भएको छ उहाँहरूलाई फर्स्ट स्टेजमा उहाँहरूलाई दिने। त्यसपछि अब बच्चाहरूलाई पनि बिस्तारै अब दिने योजना बनाएको छ नेपाल सरकारले हैन। अब त्यही नै होला। बालबालिकाहरूलाई कोभिड सङ्क्रमण हुनबाट बचाउनको लागि चाहिँ विशेष गरी के कुरामा ध्यान दिनुपर्ने हुन्छ? अब अलिकति प्रिभेन्टिभ पार्टहरू सोच्नुभयो यहाँले हैन। अब त्यो भनेको त्यो पनि एडल्टको जस्तै हो बच्चाहरूलाई पनि हैन। जुन अब नेपाल सरकारले एकदमै फोकस गरेर हैन एकदम व्यापक प्रचार पनि गरिरहेछ एउटा एसएमएस भनेर हैन। एसएमएस भनेको चाहिँ अब सुरुमा चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, 2 मिटरको दूरी मेन्टेन गर्ने हैन। यो क्राइसिस कोभिडको पेन्डेमिक भएको बेलामा भिडभाडहरूमा नजाने हैन। त्यो कुरा बच्चाहरूमा पनि लागू हुन्छ हैन। यसलाई सोसियल डिस्टेन्सिङ भनियो। अर्को चाहिँ मास्कको उचित प्रयोग हैन। मास्क चाहिँ लगाउने। अब सानो बच्चाहरूलाई चाहिँ डब्ल्युएचओले के भन्छ भन्दाखेरि लेस देन 5 इयर्समा चाहिँ बच्चाहरूलाई चाहिँ मास्क त्यति लाउनु राम्रो हुँदैन भनेर भन्छ। किनभने त्यो 5 वर्षभन्दा सानो बच्चाले मास्क राम्रोसँग लगाउन जान्दैन। डब्ल्युएचओले चाहिँ के भनिरहेछ भन्दाखेरि 5 वर्षभन्दा सानो बच्चाहरूलाई चाहिँ उनीहरूले राम्रोसँग मास्क आफूले लगाउन जान्दैन। मास्क लगाएर मात्रै भएन हैन, उचित तरिकाले मास्क लगाउनु पर्यो। त्यो सानो बच्चाहरूले चाहिँ उचित तरिकाले मास्क लगाउन नसक्ने भएर
WHO चाहिँ 5 वर्षभन्दा सानो बच्चालाई चाहिँ मास्क नलगाउँदा पनि केही फरक पर्दैन भनेको छ होइन। एउटा चाहिँ उनीहरूले राम्रोसँग लगाउन नजानेर हो एउटा रिजन चाहिँ। अर्को रिजन चाहिँ कहिलेकाहीँ त्यो मास्कले चाहिँ अब श्वास नलीमा गएर अलिकति एयर अब्स्ट्रक्सन पनि गराउन सक्छ सानो बच्चाहरूमा। त्यो भएर चाहिँ सानो बच्चालाई चाहिँ नलागे पनि हुन्छ भनेको छ। तर 5 वर्षभन्दा माथिकोलाई चाहिँ इट इज रिकमेन्डेड, दिस इज युनिभर्सल। यो कोरोनाको पेन्डेमिकको बेलामा मास्क लगाउनै पर्छ। त्यो अर्को तेस्रो कुरा भनेको सेनिटाइजर होइन, साबुन पानीले हात धुने अथवा सेनिटाइजरको बारम्बार प्रयोग गर्ने। प्रिभेन्टिभ एस्पेक्ट भनेको यो ठुलो मान्छेहरू जस्तै बच्चाहरूमा पनि यही 3टा कुराहरू नै हो। कोभिडले जुन असर पारेको छ नि अहिले पछिल्लो समयमा चाहिँ बच्चाहरू स्कुल जान पाएको छैनन् होइन। कतिपय बच्चाहरूलाई त मानसिक असर नै परिसकेको छ होइन। खासमा यो असर कम गर्नको लागि बच्चाहरूलाई के गर्न सकिन्छ? अहिले अब सबै मान्छेहरूलाई हामी एक किसिमको स्ट्रेसफुल इन्भाइरोमेन्टमा छौँ होइन। यो पेन्डेमिक छ, हरेक तर तबकाको मान्छेलाई यसले छोएको छ होइन। यसले चाहिँ बच्चालाई पनि अछुतो छैन, बच्चालाई पनि धेरै असर गरेको छ होइन। बच्चाहरूको खेल्ने उमेर हो, एक्सप्लोर गर्ने उनीहरूको नेचर हुन्छ होइन। एउटै घरमा एउटै कोठामा खुम्चेर बस्दाखेरि उनीहरूलाई धेरै साइकोलोजिकल स्ट्रेसहरू भइरहेको हुन्छ होइन। त्यही पनि यसलाई कम गराउने 2-3 कुराहरू हामीले गर्न सकिन्छ। जस्तै बच्चाहरूलाई चाहिँ इन्डोर एक्टिभिटीमा प्रमोट गर्ने, जस्तै कुनै बच्चाहरूले के गर्ने पेन्टिङहरू सिकाउने होइन। त्यसपछि किचनको कामहरू सिकाउने होइन। जस्तै पोइमहरू लेख्न सिकाउने होइन। यो क्रिएटिभ वर्कहरू भन्छ नि, यस्तो कुराहरू गराउन सकिन्छ। अनि अलिक के छ भन्दाखेरि अब जस्तो पनि अब एनटिभी त अलिकति नेपाल सरकारको आधिकारिक मिडिया भयो होइन। थुप्रै मिडियाहरू छन्। अब कतिपय अब मिडियाहरूले को समाचारहरू त्यति रिलायबल पनि अब नहुन सक्छ होइन। त्यो भएर धेरै बच्चाहरूलाई चाहिँ टेलिभिजनहरू मोबाइलहरू देखाइरहने होइन। कोभिडको यतिजनालाई आज इन्फेक्सन भयो अरे, कोभिड भएर यतिजना मान्छेहरू मरियो अरे, यतिजनालाई आइसियुमा राखेको छ अरे, यतिजनालाई भेन्टिलेटरमा राखेको छ अरे भन्दाखेरि यस्तो न्युजहरूले पनि बच्चालाई अलिकति नराम्रो नेगेटिभ इम्प्याक्ट दिमागमा पर्न सक्छ। त्यही भएर अलिकति रिलायबल न्युजहरू मात्रै यसो कहिलेकाहीँ हेराउने त्यस्तो बानी गराउनु पऱ्यो। त्यसो गर्दाखेरि अलिकति साइकोलोजिकल स्ट्रेसहरू कम हुन्छ। बच्चाहरूलाई अब सामान्य रुवाखोकी लागेको छ होइन। अब बच्चाले खान मन गरेको छैन, त्यस्तो छ भने चाहिँ अब घरमै अब उपचार गर्न सकिन्छ। सामान्य रुवाखोकीलाई हस्पिटलै लानुपर्ने अवस्था पनि अहिले छैन। त्यसोलाई चाहिँ अब घरमा झुलिलो चिजहरू खुवाउने, बच्चालाई पोषणयुक्त चिजहरू खुवाउने, अनि ज्वरो आएको छ भने सिटामोलसम्म चाहिँ खुवाउन सकिन्छ। तर अब फार्मेसीबाट गएर डक्टरलाई नदेखाइकन औषधि लिँदाखेरि होइन, फार्मेसीबाट त एन्टिबायोटिकहरू दिन्छ होइन। त्यसो औषधिहरूले चाहिँ बच्चालाई असर गर्न सक्छ होइन। त्यो चाहिँ त्यति राम्रो हुँदैन। भनेपछि एन्टिबायोटिक खुवाउनुभन्दा अगाडि चाहिँ डक्टरलाई देखाउनै पर्ने हुन्छ। सामान्य औषधिसम्म बच्चालाई खुवाउन मिल्छ। सामान्य रुवाखोकी मात्रै लागेको छ भने बच्चालाई घरमै उपचार गर्न सकिन्छ होइन। तर बच्चालाई अलिकति धेरै ज्वरो आएको छ, बच्चालाई धेरै नै गाह्रो भएको छ भने चाहिँ एकचोटि चिकित्सकलाई देखाएर उहाँहरूको सल्लाह लिएरै औषधि उपचार गर्नु राम्रो हुन्छ। न कि अब फार्मेसीबाट गएर औषधि किनेर जथाभावी एन्टिबायोटिकहरू प्रयोग गर्नु त्यति राम्रो हुँदैन। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। अंगदान महादान, मृत्यु पश्चात नाश हुने मानव शरीरका अङ्गहरूको दान गरौँ, पुण्य कमाऊ। नमस्कार है काका। नमस्कार। होइन रेडियोमा ध्यान दिएर के सुनिरहनु भएको हो? रेडियोमा अङ्गदान गरौँ पुण्य कमाऊ भनेर भनिराखेको छ, त्यही सुनिराखेको नि। अङ्गदान भनेको के हो? यो अङ्गदान पनि गर्न मिल्छ र? ल सुन्नुहोस् काका, हाम्रो शरीर मृत्यु पश्चात
नाश भएर जान्छ। नाश भएर जाने शरीरका विभिन्न भाग जस्तै छाला, कलेजो, आँखा, मुटु लगायतका अङ्गदान गरेर अन्य व्यक्तिको शरीरमा राख्न सकिन्छ। कुनै व्यक्ति वर्षौँदेखि मृगौलाको रोगी, अन्धोपनको समस्याबाट पीडित भएका छन्। त्यस्ता समस्याबाट ग्रसित भएका बिरामीहरूले नयाँ जीवन पाउँछन्। काका, अङ्गदान गर्न मिल्ने रहेछ। यस्तो कार्यमा त हामी पनि आजैदेखि लागिहाल्नुपर्छ। ओहो, आजैदेखि यो कार्यमा लागिहालौँ। ल काका, म घरतिर लागेँ है। कहाँ घरतिर लाग्ने? हामीलाई पनि अङ्गदान गर्ने ठाउँसम्म पुर्याउनु परेन नाम दर्ता गर्न। उहाँहरूले त नाम दर्ता गराइसक्नुभयो, तपाईँहरूले नि? नमस्ते, म डाक्टर विज्ञा शाह र म मनोचिकित्सक हो। अहिलेको कोभिडको महामारीमा हामी सबैजना मिलेर कोभिड-19बाट बच्न सक्छौँ। समय समयमा हात धुने, सामाजिक दूरी कायम गर्ने र मास्कको प्रयोगले हामी योसँग बच्न पनि सक्छौँ। जो कोरोनाबाट सङ्क्रमित भएको थियो र भएको छ, उहाँहरूको मनोबल उच्च राख्नलाई हामीले हौसला प्रदान गर्न सक्छौँ। त्यस्तै गरी सामाजिक सञ्जालमा नकारात्मक न्युजहरू नफैलाएर र आवश्यक परेमा आफैले पनि आफ्नो तनाव व्यवस्थापन गरेर अनि आवश्यक परेमा परामर्श लिनलाई नडराएर हामी आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्न सक्छौँ। सो लेट्स बी अलर्ट, लेट्स बी अवेयर एन्ड लेट्स लिभ विथ कोरोना। काकी, कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो। औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाएकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि। किन किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। नमस्ते, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ स्वास्थ्य मन्त्रालय। पेसाले म मानसिक रोग विशेषज्ञ हुँ। कोरोना रोग अहिले जुन भयावह रूपमा देखा परेको छ, योसँग हामी डराउनु चाहिँ पर्यो, योसँग हामी सचेत हुनु पर्यो। तर के बुझ्नु पर्यो भने जुन चाहिँ अहिले यसले गर्दाखेरि डर त्रास देखिएको छ, त्यसलाई चाहिँ नलिकन अगाडि बढ्न सक्यौँ। यो निको हुन्छ। 95देखि 98% कोरोना भएका व्यक्तिहरू पुरै निको हुन्छन्। नेपालमा त 99% नै निको हुने रेट छ। त्यही भएर निको हुन्छ, लागिहाल्यो भने आत्तिनु पर्दैन। खालि हामीले 3टा चिज SMS भन्छौँ, एउटा सामाजिक दूरी, मास्क लाउने र सेनिटाइज गर्ने अथवा बारम्बार हात धुने गर्न सक्यौँ र आफ्नो व्यवहारमा केही परिवर्तन गर्न सक्यौँ भने कोरोना लाग्दैन। लागिहाल्यो पनि यसको उपचार छैन। अटोमेटिक 14 दिनसम्म तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुभयो र गाह्रो भएको खण्डमा अस्पताल जानुभयो भने यो निको हुन्छ भन्ने सन्देश चाहिँ सबैलाई दिन चाहन्छु। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। अब नसा सम्बन्धी रोग र कोभिडको चाहिँ कुरा गर्दाखेरि अरू मानिसहरूलाई जसरी यो कोभिडले असर गर्छ, नसा सम्बन्धी बिरामीहरूलाई पनि असर गर्ने तरिकाहरू तिनीहरू नै हो र सावधानीका तरिकाहरू जुन छन् तिनीहरू पनि नसा सम्बन्धी बिरामीले अरू छुट्टै किसिमको सावधानी त्यस्तो कुनै लिनु पर्दैन। जुन सावधानीहरू अरू मानिसहरूलाई
अरू मानिसहरूले लिनुहुन्छ, अरू बिरामीहरूले लिनुहुन्छ, त्यही सावधानीहरूबाट हामी नसा सम्बन्धी हुने यसका असरहरूबाट पनि बच्न सकिन्छ। अब कहिलेकाहीँ चाहिँ नसा सम्बन्धी बिरामीहरू पहिल्यैदेखि धेरै सिकिस्त हुने हुनाले चाहिँ यसको असर वा यसको जटिलताहरू जुन छ तिनीहरू चाहिँ यो बिरामीहरूमा, नसाको बिरामीहरूसँगमा चाहिँ बढी असरहरू देखिन सक्छ र त्यस्तो कुनै शङ्का लाग्यो भने चाहिँ तुरुन्तै हामी हस्पिटल जानु पर्यो र हामीले चाहिँ हेल्थ फेसिलिटिजको जुन छ त्यो चाहिँ सुविधा छिटो लिइहाल्नु पर्यो। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रममा। कार्यक्रम यहाँहरूले दैनिक रूपमा हेर्दै आउनुभएको छ। हामी अब अर्को एउटा सेगमेन्टतर्फ प्रवेश गर्दैछौँ। जब कोरोना भाइरसले संसारमा प्रवेश गर्यो र आक्रमण गर्न थाल्यो तब विज्ञहरूले भन्न थाले कि हाम्रो जीवनशैली नै महत्त्वपूर्ण कुरा हो यसबाट बच्नको लागि। त्यसो भए हामीले कस्तो खानपान गर्नुपर्छ, यतिखेर कसरी हिडडुल गर्नुपर्छ, स्वास्थ्यमा कसरी ध्यान दिनुपर्छ, यो विषयमा हामीले प्राथमिकताका साथ विभिन्न फरक फरक क्षेत्रका व्यक्तिहरूका विचार र जानकारी प्रस्तुत गर्दै आएका छौँ, सुझावहरू पनि प्रस्तुत गर्दै आएका छौँ। त्यसै क्रममा एकजना विज्ञको सुझाव, त्यो पनि स्वास्थ्य कर्मीको सुझाव आज हामी प्रस्तुत गर्दैछौँ। हाम्रो जीवनशैली यतिखेर कस्तो हुनुपर्छ, हामीले कस्तो जीवनयापन गऱ्यौँ भने हामी स्वस्थ हुन सक्छौँ अहिलेको परिप्रेक्ष्यमा। आउनुहोस् विज्ञको सुझावसहितको यो सेगमेन्ट हेरौँ। नमस्कार, म डाक्टर धर्मागत भट्टराई, म एक पेडियाट्रिक इम्युनोलोजिस्ट हुँ। स्वस्थ जीवनशैलीको लागि चर्चा गर्दै गर्दा हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि केही कडीहरू हामीले अपनाउन जरुरी देखिन्छ। अहिले संसारमा संक्रामक रोगहरू सँगसँगै नसर्ने रोगहरू, नन कम्युनिकेबल डिजिजहरूको पनि महामारी देखिएको कुरा सर्वविदितै छ। जस्तो मोटोपना, मुटुका रोगहरू, बातजन्य रोगहरू, यस्ता थुप्रै प्रकारका सिस्टेमिक प्रणालीगत रोगहरू हाम्रो गलत जीवनशैलीको कारणले गर्दा बढिरहेको देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनको परिभाषा अनुसार शारीरिक, मानसिक र सामाजिक रूपमा तीनै प्रकारले स्वस्थ भइयो भने मात्रै हामी आफू स्वस्थ रहन सकिने कुरा सर्वविदितै छ। यदि हामीले आफूलाई स्वस्थ राख्न चाहन्छौँ भने यी तीनटै प्रकारले, मानसिक, शारीरिक र सामाजिक प्रकारले हामीलाई स्वस्थ राख्न जरुरी हुन्छ। सबभन्दा पहिला शारीरिक कुराको चर्चा गरौँ। शारीरिक स्वस्थताको लागि सबभन्दा पहिला सन्तुलित आहारको, व्यायामको र पर्याप्त निद्राको जरुरत पर्छ र यसमा सन्तुलित आहारका जुन कम्पोनेन्टहरू छन् तिनीहरू पूर्ण हुन जरुरी छ। त्यस पछाडि सन्तुलित व्यायामको जरुरत पर्छ। सन्तुलित व्यायामको अर्थ यो हुन्छ कि जुन व्यक्ति उसलाई पहिला भइसकेका बिमारीहरूलाई असर नपर्ने गरी र उसको शरीरलाई, बाँकी टिस्युहरूलाई र त्यो रोगलाई पनि सन्चो बनाउने गरी के व्यायामहरू गर्न सकिन्छ, कुन प्रकारका व्यायामहरू गर्न सकिन्छ, त्यो व्यायाम गर्न सकिने भयो। यो शारीरिक व्यायामको पाटो हो। अर्को, हाम्रो शरीरलाई स्वस्थ जीवनशैलीको लागि नहुने भनेको निद्रा हो र योभन्दा बाहिर स्ट्रेसफुल लाइफले हाम्रो शरीरलाई थुप्रै प्रकारका बिमारीहरू जन्माउने गर्छ। त्यसकारण हाम्रो शरीरलाई स्ट्रेस भनेको चिन्तामुक्त गराउनको लागि हामी थुप्रै प्रकारका हामीले ध्यान गर्न सक्छौँ। हामी यत्तिकै शान्त जीवनशैली अपनाउन सक्छौँ। त्यसको लागि थुप्रै प्रक्रियाहरू छन्, ध्यानका प्रक्रियाहरू पनि छन्, तिनीहरू अपनाउन सक्छौँ। यो एउटा पाटो भयो। यसले हाम्रो मानसिक स्वास्थ्यमा पनि एकदमै राम्रो महत्त्वपूर्ण भूमिका खेल्छ। र अर्को एउटा सामाजिक सोसल वेलबिङको कुरा हुन्छ। यी सबै कुराहरू ले हाम्रो शरीरको स्वस्थ जीवनशैलीमा टेवा पुर्याउन मद्दत गर्छ। र अहिले संसारमा यो वैश्विक महामारी कोभिड-19 को महामारीको बेलामा पनि स्वस्थ जीवनशैली र हामीलाई हाम्रो शरीरको इम्युनिटी पावरलाई मजबुत राख्न अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ। यस्तो बेलामा इम्युनिटी पावर ठ्याक्कै बढाउने कुनै एउटा पार्टिकुलर चिज नभए पनि हामीले इम्युनिटी पावर बढाउनको लागि सुरुमा गर्ने कमन कुराहरू जस्तो भोजन, व्यायाम, निद्रा बाहेक पनि जस्तो कतिपय कुराहरूले टेवा पुर्याउँछन् भन्ने कुरा अहिलेका तथ्याङ्कहरूले देखाएको कुरा हो। त्यसकारण जस्तो टेवा पुर्याउने कुराहरूमा कतिपय भिटामिनहरू, नाम लिनुपर्दा भिटामिन सी, जिङ्क जस्ता तत्त्वहरूले यो इम्युनिटीमा राम्रो भूमिका खेल्छन् भन्ने कुरा तथ्याङ्कमा पाइएको कुरा हो। त्यसकारण हामीले समग्रमा भन्दाखेरि भिटामिन र खनिज पदार्थ भएका कुराहरू जस्तो फ्रेस भेजिटेबल्स, ग्रिन लिफी भेजिटेबल्सहरू, हरियो सागपात र फलफुल लगायत सन्तुलित आहारहरूको यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। यो सबै कुराहरूलाई समायोजन गरेर हामीले स्वस्थ जीवनशैली बाँच्यौँ भने यस्ता सङ्क्रामक र नसर्ने रोगहरूबाट बच्न सकिन्छ भनेर बुझ्न सकिन्छ। धन्यवाद।
कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दाजु ए भाइ ए दिदी बहिनी, धुलो पर्छ हात साबुन पानीले, खाना बनाउनु अनि खाना खानु अघि, बच्चाहरूलाई खुवाउनु अघि, घरभित्र पस्नु अघि, कार्यालय पस्नु अघि, धुनु पर्छ हात साबुन पानीले। छोए हातले जहाँ त्यही फोहोर मैला छोएपछि, जीव जन्तुलाई छोए चलाएपछि, शौचालय गएपछि, बच्चालाई शौच गराएपछि, धुनु पर्छ हात साबुन पानीले। बेला बेलामा साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्डसम्म हात धोऊ। कोरोनाबाट आफू पनि बच्छौँ र अरूलाई पनि बचाउँ। युनिसेफसँगको सहकार्यमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। कोरोना जुन प्रकारले फैलिराखेको छ, यो सावधानी नअपनाएको खण्डमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ र सरेपछि सङ्क्रमित हुन्छ। सङ्क्रमित भएपछि फेरि सङ्क्रमित व्यक्तिले अरूलाई पनि फैलाउने एकातिर सम्भावना हुन्छ भने अर्कोतिर आफै पनि चाहिँ यदि भनौँ न तपाईँलाई चाहिँ कुनै शारीरिक या दीर्घ रोगीहरू छन्, डायबिटिज, मुटुको रोग, छातीको रोग आदि छ भने तपाईँलाई चाहिँ यसले चाहिँ बेसरी समात्छ। तपाईँ चाहिँ रोगले ग्रसित भएर अस्पताल जानुपर्ने हुन्छ र अस्पतालमा पनि अहिले चाहिँ यति सङ्क्रमित र चाहिँ रोगले ग्रस्त बिरामीहरूको चाहिँ चाप बढेको छ कि अस्पतालमा अहिलेको अवस्थामा भएका जुन नेपाल सरकार अन्तर्गतको र जो प्राइभेटको चाहिँ यो आइसियुहरूको पनि बेडहरू सबै चाहिँ हाउसफुल भइसकेको छ। त्यहाँ चाहिँ जानै नसकिने, उपचारै नपाइने अवस्था भइसकेको हुनाले चाहिँ अझ पनि यो कारणबाट तपाईँले सावधानी अपनाउनु अति जरुरी छ। त्यसै कारणबाट यस्ता चाहिँ भयावह हुनसक्ने सम्भावनालाई चाहिँ तपाईँले मध्यनजर गरेर सामान्य चाहिँ एउटा आफूले गर्न सकिने नेपाल सरकारले भनेको यो मास्क प्रयोग गर्ने, यो सोसियल डिस्टेन्सिङ 2 मिटर पर बस्ने र चाहिँ बेला बेलामा साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने जस्ता चाहिँ उपायहरू चाहिँ कृपया इमान्दारीपूर्वक अपनाइदिनु होला। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ, सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ।
त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ। त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवनको समय सकिन आँटेको छ। हामी एकैछिनमा बिदा माग्छौँ। बिदा माग्नुभन्दा अगाडि हामीले गर्नुपर्ने केही महत्त्वपूर्ण कुराहरू मागी छन्। कार्यक्रम कस्तो लाग्छ यहाँहरूलाई? हामीलाई सुझाव प्रतिक्रिया पठाउन नभुल्नुहोला, ती हाम्रा मार्गदर्शक हुनेछन्। अनि अर्को कुरा, यहाँहरूका पनि स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छन् कि, प्रश्न छन् कि, या कतै कुनै गुनासा छन् कि, ती पनि हामीलाई पठाउन सक्नुहुन्छ। माध्यमहरू धेरै छन्। टेलिफोन गरेर सिधै भन्न पनि सक्नुहुन्छ, SMS गर्न पनि सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ। ती माध्यमहरू, ती नम्बरहरू हामीले स्क्रिनमा देखाइरहेका छौँ। अर्को कुरा, यो कार्यक्रम यहाँले एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीका पर्दाहरूमा मात्र नभएर आफूलाई अनुकूल परेको समयमा विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसन छ, वेबसाइट छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र अर्को जानकारी दिइहालौँ, पछिल्लो समयमा हामीले फेसबुक पेजमा यो कार्यक्रम प्रत्यक्ष रूपमा पनि प्रस्तुत गर्ने गरेका छौँ। नेपाल टेलिभिजन फेसबुक पेजमा हरेक दिन साँझ 5 देखि 6 बजेसम्म। अब हामी एकैछिनमा बिदा माग्छौँ। भ्याक्सिन आउँदैछ, प्रतीक्षा गरौँ, धैर्य गरौँ। त्यो नआउन्जेलसम्मको लागि सतर्क बनौँ। कोरोना भाइरसलाई ख्याल नसोचौँ, हेलचेक्राइ पटक्कै नगरौँ। भएपछि मात्रै थाहा हुन्छ त्यसको पीडा। सङ्क्रमण भइहाल्यो भने पनि नआत्तियौँ, विज्ञहरूको सुझाव मानौँ, जीवनशैली राम्रो बनाऊ। विशेष गरी ज्येष्ठ नागरिक, बालबालिका, दीर्घ रोगीहरूले ध्यान दिउँ। यहाँबाट हामी फेरि पनि आज आग्रह गर्छौँ। भोलि फेरि आउँछौँ। आजको लागि हामी सबैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्ते।